हेलो सम्पूर्णमा टस्ट लेक। आज चाहिँ हामी धनकुटा जिल्ला सिधुवादेखि तेह्रथुम जिल्ला बसन्तपुरमा रहेको गुराँसको राजधानी आरआर गार्डन घुम्न जाँदैछौँ। यो चाहिँ बसन्तपुर बजार हो। हामी चाहिँ भर्खरै आरआर गार्डन पुगिसकेको छौँ र यो एरियामा विभिन्न कलरको लाली गुराँसहरू फुलेको देख्न पाइन्छन्। एरियामा चाहिँ 28 वटा कलरको राष्ट्रिय लाली गुराँसको फुलहरू फुल्ने छन्। यो ठाउँ चाहिँ नेपालकै विभिन्न रङको लाली गुराँसको फुल फुल्ने ठाउँ हो। अहिले पनि यो एरियामा विभिन्न रङको लाली गुराँसको फुल टकमक्क फुलेको देख्न पाइन्छ। मलाई लाग्छ यो एरियामा चाहिँ ठ्याक्कै जेठ महिनामा चाहिँ घुम्न आउनुभयो भने चाहिँ यो एरियामा चाहिँ 28 रङको लाली गुराँसको फुलहरू चाहिँ हामीले फुलेको टकमक्क फुलेको देख्न पाइन्छ। रक गार्डन जाने बाटो हो। यो गार्डनभित्र चाहिँ विभिन्न चिज र प्राणीहरूको चित्रहरू चाहिँ लेखेर राखेको रहेछ। यो चाहिँ सगरमाथा माउन्ट एभरेस्ट। माउन्ट एभरेस्ट नपुगे पनि यहीँबाट है यो ढुङ्गामाथि चढेर चाहिँ पुगेको जस्तो गर्नु पऱ्यो नि है। यहाँबाट माथि चाहिँ भ्यू टावर भ्यू पोइन्ट यो गार्डनभित्र अथवा जङ्गलभित्र पस्यो भने आनन्दै हुने एकदम राम्रो बनाउनु भएको रहेछ। आनन्द लिने फ्रेस विभिन्न प्राणीहरूको चित्रहरू पनि देखेको रहेछ ढुङ्गामा। के रहेछ ब्यागको त खत्ती सुतिरहेको छ। यहाँ चाहिँ खत्ती सुतिरहेको छ। यो चाहिँ माछा। यहाँ चाहिँ अहिले चाहिँ हामी आरआर गार्डन घुमिसकेर फर्किँदैछौँ र यदि तपाईँहरू पनि बसन्तपुर घुम्न आउनुभयो भने यो जङ्गलमा रहेको आरआर गार्डन पनि अवश्य घुमेर जानुहोला। ठाउँ एकदम राम्रो छ, राम्रो बनाउनु भएको रहेछ, राम्रो छ, आनन्द छ। ओके, यो मेरो छोटो भिडियो हेरेर साथ दिनुहोला। तुझी से टस्ट